सबैलाई जय मसीह आज म तपाईहरुसँग बाइबलमा भएको एउटा महत्त्वपूर्ण घटनाका बारे बताउन गइरहेको छु दोस्रो राजा 5 अध्यायको 1 पददेखि म अहिले पढ्ने छु 1 र 2 पढ्ने छु अहिले नामान आरामका राजाको सेनाका सेनापति थिए उनी आफ्ना मालिकको दृष्टिमा एक ठूला मानिस थिए र अति इज्जतदार थिए किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो उनी एक वीर योद्धा थिए तर कुष्ठ रोगी पनि थिए यहाँ एकजना मानिसको बारेमा बताइएको छ त्यो मानिसको नाम हो नामान उनी सानोचिनो होइन आराम देशका सेनापति थिए आराम भनेको देश अहिलेको सिरिया हो सिरिया देशका एकजना सेनापति थिए नामान सिरिया देश भनेको सामरिक हिसाबले अहिले पनि महत्त्वपूर्ण ठाउँमा रहेको देश हो एसियाबाट युरोपमा कुनै व्यापार गर्नु पर्यो भने पहिला त्यही ठाउँ भएर जान्थ्यो अफ्रिकाबाट पनि विशेष गरी स्थल मार्ग भएर युरोप जानु पर्यो भने पनि त्यही आराम भएर जानु पर्थ्यो त्यही भएर त्यो धेरै सामरिक महत्त्वको स्थान भएको हुँदा कहिले त्यो देशमाथि ग्रीकहरूले हमला गर्थ्यो कहिले त्यो देशमाथि अरबहरूले हमला गर्थ्यो कहिले त्यो देशमाथि इजिप्टका राजाले हमला गर्थ्यो त्यो महत्त्वपूर्ण सामरिक महत्त्वको पूर्ण स्थान भएको एउटा देश हो आराम त्यस देशमा नामान भने एकजना सेनापति थिए उलाई सबैले इज्जत गर्थ्यो किनभने उसले गर्दा नै उसले धेरै देशसँग लडेर आफ्नो देशको लागि देशलाई जिताएको थियो जब आफ्नो देशलाई जिताउने सेनाका सेनापतिलाई सबैले मान इज्जत दिने त हुने नै भयो आराम देशका राजालाई पनि आफ्नो सेनापतिलाई धेरै इज्जत गर्थ्यो तर भन्ने शब्द एउटा यहाँ थपेको छ तर कुष्ठ रोगी पनि थिए नामान कुष्ठ रोगी थिए कुष्ठ रोग भनेको पहिला धेरै नराम्रो रोगको रूपमा लिन्थे यसलाई महारोग पनि भनिन्थ्यो अझ यो साउथ एसियामा हाम्रो सन्दर्भमा भन्ने हो भने यो कुनै पूर्वजन्ममा गरेको पापले गर्दा भएको होला भनेर मानिसहरूले अनुमान गर्थे र उनीहरूलाई नराम्रो व्यवहार गर्थे कतिपय देशमा यो यौन रोगको रूपमा लिन्थे त्यसैले कुष्ठ रोगलाई कसैले मन पराउँदैनथ्यो कुष्ठ रोगीहरूलाई मन पराउँदैनथ्यो उनीहरूलाई समाजबाट अलग राख्थ्यो सहर हो भने सहरको सिमानाभन्दा बाहिर राख्थ्यो उनीहरूलाई एउटा एकान्त जङ्गलमा या मरुभूमिमा लगेर छोडिदिन्थे उनीहरू आफ्नो परिवारबाट जबरजस्ती उनीहरूलाई परिवारबाट अलग पार्थे त्यही भएर कुनै पनि मानिसलाई जब तिमी कुष्ठ रोगी भयो महारोगी भयो भनेर भन्दाखेरि सबैभन्दा उसको पहिला उसको दिमागमाथि नै असर पर्थ्यो ऊ डिप्रेसनमा जान्थ्यो र कतिपयले आत्महत्या पनि गर्थ्यो मानसिक रूपमा ऊ विक्षिप्त हुन्थे किन भन्दाखेरि उसलाई जबरजस्ती परिवारबाट छुट्याइन्थ्यो त्यही भएर कुष्ठ रोगी भनेपछि सबैले घृणा गर्थे तर यो नामान आराम देशका सेनापति कस्ता थिए भन्दाखेरि आफ्नो देशको लागि लडाइँ लडेर धेरै पटक विजय भइसकेका सेनापति भएको हुनाले उसको सेवा देशको लागि उसले गरेको सेवा अनि देशको लागि उसले गरेको गुण आरामका जनताहरूले पनि बुझेका थिए अनि राजाले पनि उसलाई उसको सेवा र उसलेको गुणले गर्दा उसलाई मान गर्थे इज्जत गर्थे अरू कुष्ठ रोगी भइदिएको भए पहिला नै लगेर मरुभूमिमा एकान्त ठाउँमा लगेर छोडिदिन्थे तर आराम जस्तो एउटा विजयी सेनाका सेनापति भएको नाताले उसलाई सबैले इज्जत गरिरहेको थियो अनि हाम्रो 2 नम्बरमा पढ्नु पर्छ अब आरामबाट दलहरू गएर इसरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानको पत्नीको चाकरी गर्थे एउटा युद्धमा आराम देश र पहिला इजरायलका बिच
धेरै वर्षसम्म युद्ध भइरहन्थ्यो पहिला धेरै पुरानो समयदेखि नै उनीहरूको बिचमा युद्ध हुन्थ्यो किनभने उनीहरू छिमेकी देश थियो एकपल्ट अराम अहिलेको सिरिया देशले इजरायलमा हमला गरेर एउटा केटीलाई कैद गरेर ल्याएको थियो र उसलाई नमान त्यहाँको सेनापतिको घरमा उसको श्रीमतीको चाकरी गर्न सेवा गर्नलाई सेनापतिको सेनापति नामानको घरमा राखेको थियो र उसले एक दिन अचानक के भन्यो भन्दाखेरि आफ्नो मालिक नै लाए उसलाई थाहा थियो कि आफ्नो मालिक सेनापति नामान कोर रोगी थियो या महारोगी आजभन्दा रे लेप्रोसी कुष्ठ रोगी भन्छौँ हामी नेपालीमा कुष्ठ रोगी भएको उसलाई थाहा भइसकेको थियो र उसले आफ्नो मालिक निलाई के भन्यो भन्दाखेरि यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो त्यो केटीले के भन्यो भने इजरायल देशमा एउटा अगमवक्ता छ अगमवक्ता भनेको परमेश्वरले मानिसहरूलाई कुनै सन्देश दिनु पर्यो भने अगमवक्ताहरू चाहिँ एउटा कुनै मानिसलाई छानेर राखेको हुन्थ्यो तिनीहरूलाई नै अगमवक्ता भन्थ्यो त्यो अगमवक्ता एकजना उसले चिनेको थियो को भन्दाखेरि एकजना अगमवक्ता चिनेको थियो र उसको बारेमा उसले सुनेको थियो उसलाई थाहा थियो त्यहाँ एकजना परमेश्वरका मानिस हुनुहुन्छ र उसले रोग निको पार्न सक्छ भने थाहा थियो र उसले मालिक निलाई भन्छ यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो त्यो बच्चालाई थाहा थियो कि इजरायलका परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ इजरायलका परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भनेर आमा बुवाबाट सुनेको थियो र आमा बुवाबाट सुनेको हुनाले र अगमवक्ताको बारेमा पनि धेरै कुरा उसले थाहा भएको हुँदाखेरि र इजरायल देशमा गयो भने आफ्नो मालिक निको हुन्छ भने उसले चाहिँ थाहा पाएको थियो र उसले त्यो एउटा अनुभव गरेको थियो कि उसले सोचेको थियो कि साँच्चै नै उसको मालिक त्यहाँ इजरायल गयो भने निको हुन्छ हुन त त्यो बच्चा कैद गरेर ल्याएको थियो उसले चाहिँ शत्रु यो शत्रु हो झन् ठिकै परिस् भनेर उसले भन्न सक्थ्यो तर ऊ परमेश्वरलाई चिनेको मानिस थिए परमेश्वरलाई चिनेको हुँदाखेरि उसले आफ्नो कर्तव्य सम्झ्यो मैले शत्रुलाई पनि माया गर्नुपर्छ शत्रुलाई पनि प्रेम गर्नुपर्छ शत्रुलाई पनि आपद पर्दा सहायता गर्नुपर्छ भने उसलाई थाहा थियो त्यही भएर उसले हरेस नखाइकन ऊ निराश भएर नबसिकन उसले आफ्नो मालिकको बारेमा रोगको बारेमा उस मालिकनीलाई भन्यो यदि मेरो देशमा म जुन देशमा जन्मेको थियो त्यहाँ गएर जानुभयो भने एकजना न्यु राम्रो एउटा न्युको पार्न सक्ने मानिस छ अहिलेको भाषामा हामीले अर्को तरिकाबाट भन्नुपर्दा एउटा राम्रो डाक्टर छ त्यहाँ त्यो डाक्टरले चाहिँ तपाईँलाई निको पार्न सक्छ तपाईँको श्रीमानलाई निको पार्न सक्छ भनेर आफ्नो मालिकनीलाई भन्यो तिन नम्बर पढ्छ त्यसले आफ्नो मालिकनीलाई भने यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो यति भन्यो उसले आफ्नो देशमा गयो भने आफ्नो मालिकलाई निको पारिदिन सक्नुहुन्छ अनि चारमा नामान आफ्ना मालिक कहाँ गएर इसरायलबाट ल्याए कि त्यो ठिटीले भनेको कुरा बताइदिए त्यो ठिटी एउटा सानो केटी थियो त केटी कस्तो खालको भन्दा इमान्दार थियो उसको इमान्दारिताबारे उसको परिवार सबैले थाहा थियो अरूले भनेको भए नपत्याउने थियो होइन तर त्यो इमान्दार भएर काम गरेर एउटा केटीले मेरो देशमा गयो भने तपाईँको रोग निको हुन्छ भनेको हुँदाखेरि उसले उनीहरूले पट्यायो त्यो परिवारले किनभने उनीहरूलाई थाहा थियो यो बच्चाले कहिले पनि झुट बोलेन अहिलेसम्म जति पनि काम गरिरहेछ ऊ इमान्दार भएर काम गरिरहेछ उसले राम्रो भएर काम गरेको छ र ऊ कहिले पनि झुटो बोलेन भने थाहा थियो त्यही भएर एउटा निराश भइरह नामान कुष्ठ रोग भयो भनेर जब उसले थाहा पायो त्यस बेलादेखि एउटा निराश भएर एउटा मान्छे एउटा नेगेटिभ एउटा दिमागमा ऊ भइरहेको मान्छे साह्रै नै
उदास जे पनि मानसिक रूपमा धेरै चोट पर्ने रोग हो त्यो कुष्ठ रोग भनेको कुष्ठ रोग निराश भएर मानसिक रूपमा एउटा निराश भइरा भयो एउटा मानिस अचानक एउटा सानी केटीले इजरायल देशमा एउटा राम्रो निको पार्न सक्ने मान्छे छ भनेर भनेपछि ऊ खुसी हुन्छ उलाई विश्वास हुन्छ यो बच्चाले सही बोल्छ भने उलाई थाहा थियो अनि साच्चै त्यो सानो केटी पनि परमेश्वरलाई चिनेको केटी थियो अनि नामान सेनापति सरासर आफ्ना देश आराम देशका राजाका जान्छ राजालाई भन्छ मैले इजरायल देशबाट पक्रेर ल्याएको एउटा केटी छ सानो केटी उसले भनेको छ इजरायल देशमा गयो भने एकजना राम्रो निको पार्न सक्ने मान्छे छ अरे एकजना डाक्टर छ अरे निको पार्न सक्ने भनेर उसले भन्छ अनि आरामका राजाले जवाब दिए आरामका राजाले पनि पत्यायो त्यो कुरा होइन हुन्छ तिमी जाऊ म इजरायलका राजालाई एउटा पत्र पठाउने छु यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए आराम देश अहिलेको सिरिया देशका राजाले इजरायल देशका राजाको नाममा एउटा चिठी लिएर पठायो चिठी दियो त यो चिठी लिएर तिमी चाहिँ त्यहाँका राजालाई दिनु यो चिठी मैले पठाएको भन्नु भनेर उसले चिठी दिएर पठायो अनि नामानले 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए अहिलेको त्यो बजार भाव कति हुन्छ भन्दाखेरि अहिलेको बजार भाव भन्नु पनि यो धेरै हो धेरै रकम हो र अहिले चालिस किलो 340 किलोग्राम चाँदी र 70 किलोग्राम सुन भनेको धेरै रकमको हो त्यो त्यति लिएर ऊ आफ्नो मालिक आफ्नो देशका राजाको चिठी लिएर ऊ कहाँ गयो त इजरायल देशमा गयो उनले इजरायलका राजाका लगेको पत्र यस्तो थियो यो पत्र साथै म तपाईँका मेरो दास नामानलाई पठाइरहेछु तपाईँले त्यसको कुष्ठ रोग निको पारिदिनुहोला एउटा चिठीमा के लेखेको थियो भन्दाखेरि यसलाई निको पारिदिनु कुष्ठ रोगबाट निको पार्नु भनेर लेखिराखेको थियो इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने जब त्यो चिठी लगेर सामरिया इजरायलको राजधानी उत्तरी क्षेत्रको राजधानी सामरियामा गएर इजरायलका राजालाई दिए र इजरायलका राजाले पत्र पढेपछि उसलाई धम्की जस्तो लाग्न थाल्यो किन भन्दाखेरि आराम देश भनेको त्यो बेला शक्तिशाली देश थियो धेरै धनी देश थियो ऊ एउटा युरोप र एसिया आवरजाड गर्ने ठाउँमा भएकोले त्यो देशको आम्दानी पनि धेरै थियो र बलियो सशक्त आर्थिक रूपमा बलियो सैनिक रूपमा त बलियो देश थियो त्यही भएर उसलाई धम्की जस्तो लाग्न थाल्यो एक प्रकारले उसले धम्कीको भाषा राख्न थाल्यो निको पारिदिनु होला कुष्ठ रोगको त्यसमा औषधि नै थिएन कुष्ठ रोग भनेको कुष्ठ रोगको औषधि त धेरै पछि मात्र पत्ता लागे हो त्यस बेला थिएन संसारमा कुष्ठ रोग लागेपछि उसलाई अलग्गै राख्थ्यो त्यो मान्छेलाई त्यस बेला कुष्ठ रोगको औषधि नबनिसकेको हुँदाखेरि उसले इजरायलका राजाले त्यसलाई धम्कीको रूपमा लियो इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र यस मानिसले किन त्यसको कुष्ठ रोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ हेर त त्यसले मसित झगडाको निउ खोज्दैछ उसले धम्की सम्झ्यो एउटा शक्तिशाली देशको राजाले मलाई धम्की दियो भनेर उसले सोच्यो
उनीहरूसँग लड्नलाई अलिकति गाह्रै थियो किनभने आराम देश त्यति बलियो थियो अनि उसले चाहिँ लुगा च्याट्यो एउटा सोक गरे बेलामा त्यो मध्य पूर्वको देशहरूमा एउटा चाहिँ त्यो चलन रहेछ पहिला लुगा च्याट्ने अनि आठ पढ्छ इसरायलका राजाले आफ्नो लुगा च्याटेको कुरा जब परमेश्वरका जन एलिसाले सुने त्यसबेला अगमवक्ता परमेश्वरको सन्देश मानिसहरूलाई बताउने मानिसलाई एलिसा भनिन्थ्यो अगमवक्ता भनिन्थ्यो र त्यो अगमवक्ताको नाम त्यसलाई एलिसा थियो एलिसाले त्यो कुरा सुने सबै कुरा उसले थाहा भयो एउटा चाहिँ आराम देश भन् उत्तरी छिमेकी देश आराम शक्तिशाली देशबाट सेनापति आएको छ उसलाई कुष्ठ रोग भएको छ र उसलाई निको पारिदेऊ भनेर चिठी लिएर चिठी राजाले त्यहाँको राजाले पठाएको छ भनेर उसले थाहा भयो र त्यो पत्र पढेपछि लुगा च्यातेर राजाले शोक गरेको छ भनेर थाहा पाएपछि उसले के गर्छ त अनि राजा कहाँ उसले सन्देश पठाउँछ तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो मानिस यहाँ म कहाँ आओस् र त्यसले इसरायलमा एकजना अगमवक्ता रहेछन् भने जानेछ त्यसलाई म कहाँ पठाउँछु म कहाँ पठाउनुहोस् अनि उसले चिन्नेछ यहाँ एउटा अगमवक्ता इजरायल देशमा छ परमेश्वरका जन छ भन्ने कुरा उसले बुझ्नेछ म कहाँ पठाइदियो तपाईँ चिन्ता लिनु पर्दैन शोक गर्नु पनि गर्नु पर्दैन यहाँ पठाउनुहोस् त्यो असम्भव कुरा होइन उसलाई निको पार्नु त्यसपछि के भयो त यसैले नौ पढ्छु नौ र दस यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए नामान आफ्ना घोडाहरू एउटा सेनापति भएपछि घोडाहरू हुन्छ उसको बडीगारहरू हुन्छ रथहरूका साथमा रथहरू पनि हुन्छ घोडाहरू रथहरू लिएर एलिसाको घरको ढोकामा अडिए एलिसा भने परमेश्वरका मानिस परमेश्वरको अगमवक्ताको घरमा अडिए जसको अगाडि गएर अगाडि पुगे उसको घर अगाडि एलिसाले उनलाई यसो भन्न एउटा समाचार बाहर पठाए जब एलिसाका मानिस गयो त्यहाँ आराम देशका सेनापति आइरहेछ भन्ने कुरा जब उसलाई खबर गर्यो तर ऊ आफू नआइकन उसले एउटा मान्छेलाई पठायो समाचार बाहकलाई पठायो तिमी आफै गएर हेर्दन नदीमा सातपल्ट डुबेल्की मार र तिम्रो मासु जिउका त्यौँ हुनेछ र तिमी शुद्ध हुनेछौ एलिसा अगमवक्ताले के भन्यो भन्दाखेरि एउटा समाचार वाहक मार्फत उसलाई के भन्यो भन्दाखेरि तिमी एर्दन नदीमा सातपल्ट डुबेल्की मार्नु जुन तिम्रो रोग निको हुनेछ भनेर भन्यो अनि तर नामा निसाएर यसो भन्दै गइहाले नामा निसायो त्यस्तो शक्तिशाली देशको सेनापति उसले के सोचेको भन्दाखेरि यसले मान इज्जत गर्छ होला मलाई बलियो देशको सेनापति भएको नाताले बाहिर आएर मलाई भोजन गराउँछ होला मान इज्जत गर्छ होला आउनुहोस् भन्छ होला सलाम गर्छ होला भनेर सोचेको थियो तर अनि नामानले रिसाएर यसो भन्दै गइहाले मैले सोचेको थिएँ तिनी बाहिर आए निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाम पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कस्तो रोग निको पारिनेछन् होला उसले आएर आफ्नो रोग भएको ठाउँमा हात हल्लाएर परमप्रभुको नाउँमा पुकारेर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर निको पार्छ होला भनेर उसले सोचेको थियो अनि उसले के भन्यो भने यर्दन नदी किन गर्नु पर्यो हाम्रै डमस्कसमा अबाना र फारफर नदीहरू इसरायलको कुनै पानी भन्दा असल छैनन् र यस्ता नदीहरू त हाम्रैमा छ नि उसले चाहिँ एउटा घमण्डले चाहिँ उसले चाहिँ आफ्नो नदीमाथि उसलाई पनि घमण्ड थियो आराम देशमाथि आराम देशका नदीहरू यहाँको भन्दा कम छैन यहाँ किन आउनु पर्यो उसमा घमण्ड थियो उसले चाहिँ मान इज्जत गरेर हात हालेर निको पार्छ भनेर सोचेको थियो तर त्यहाँ चाहिँ एलिसा आफै नआएर उसलाई चाहिँ एउटा पाहुनालाई गर्नुपर्ने व्यवहार नगरेको देखेर ऊ रिसायो तर एलिसाको त्यो कुरा थिएन एलिसामा एउटा के भन्दाखेरि एलिसालाई के थाहा थियो भन्दाखेरि उसले उपहार लिएर आएको छ र यसमा घमण्ड पनि थियो उपहार पनि थियो होइन
कमन्डर उपहार लिएर कुनै रोग निको पार्नु भनेको कुनै फाइदाको लागि रोग निको फाइदा लिएर रोग निको पार्नु भनेको परमेश्वरलाई मन पर्ने काम होइन थियो अनि त्यो पहिलो पल्त नामान आउन घरमा आउँदाखेरि नामानमा घमण्ड थियो म शक्तिशाली देशको सेनापति हुँ मेरो देशमा सबैले मलाई सलाम ठोक्छ सेनाहरूले पनि सलाम ठोक्छ जनताले पनि इज्जत गर्छ भने घमण्ड थियो हुन त कुष्ठ रोगले उसलाई उसको घमण्ड अलिकति तोड्यो होला तर पनि सेनापति भन्नासार सबैले सलाम गर्थे त्यो घमण्ड थियो उसमा त्यो घमण्ड र उसको कोशेलीले गर्दा एलिसाले उसलाई भेट्न चाहेन मानिस पठायो किन भन्दाखेरि रोग निको पार्न केही लिएर निको पार रोग निको पार्दाखेरि कुनै फाइदा लिएर रोग निको पारा जस्तो हुन्छ र त्यो परमेश्वरलाई मन पर्दैन अनि उसले चाहिँ आफ्नै देशको अबाना र फारपट नदीहरू इसरायलको कुनै पानीभन्दा असल छैनन् भन्ने उसको मनमा आयो के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र यसैले उनी फर्केर रिसको झोकमा गइहाले फर्किहाले उसलाई म मन परेन त्यहाँको त्यहाँको एउटा चाहिँ के उसले सोच्यो भन्दाखेरि मलाई एउटा राम्रो पाहुनाको रूपमा पनि यिनीहरूले स्वागत गरेन वास्तै गरेन अब म किन यहाँ बस्ने कमसेकम म यस्तो देशको शक्तिशाली देशको सेनापति आएपछि यिनीहरूले मलाई इज्जत गर्नु पर्थ्यो तर यिनीहरूले इज्जत गरेन अझ उसले त भेट्न पनि आएन यस्तो उसले के सोच्या भन्दा एउटा यस्तो ठुलो डाक्टर छ भनेर आएको हो खास चाहिँ होइन यस्तो अगमवक्ता एउटा ठुलो डाक्टरको रूपमा मेरो रोग निको पार्छ भनेर आएको तर त्यो अगमवक्ता त्यो डाक्टरको रूपमा रहेको एउटा अगमवक्ताले त्यहाँ चाहिँ नमानलाई भेट्न पनि नआएपछि ऊ नमान रिसायो तेह्र तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने हे पिताजु हेरी अगमवक्ताले तपाईँलाई केही कुरा ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको म भए के तपाईँ गर्नुहुने थिएन र उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने यसैले उनी तल छ ओर्ले र परमेश्वरका जनले भने बमोजिम हेर्डन नदीमा सातपल्ट स्वयं डुबुल्की मारे र उनको मासु झुका त्यौँ भयो जवान केताको जस्तै भयो यहाँ कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि नामानको एउटा बानी राम्रो थियो ऊ अरूको कुरा सुन्थ्यो सबैभन्दा पहिला ऊ इजरायल आउनुको कारण के थियो भन्दाखेरि उसका घरमा काम गर्ने एउटा केटीको सल्लाह सुनेर आएको थियो यहाँ पनि एउटा अर्को नोकरहरूको कुरा सुन्यो उसले नामानका नोकरहरूले उनी कहाँ आएर भने उसलाई भने यो कुनै ठुलो कुरा होइन यो गर्नुहोस् ठुलो कुरा उहाँ उसले भनेको भए तपाईँ गर्नुहुन्थ्यो होला तर एउटा सानो कुरा भए तापनि तपाईँ गर्नुहोस् झन् एउटा सानो काम पो उसले भनेको हो त्यो गऱ्यो भने तपाईँको रोग निको हुन्छ गर्नुहोस् भनेर नोकरहरूले भनेपछि नामानको एउटा बानी राम्रो थियो ऊ अरूको कुरा सुन्थ्यो र उसले सानो भए पनि कोही कोही हुन्छ नि ठुलो मानिसको मात्र सुन्ने बुद्धिमान मानिसहरूको सुन्ने तर नामानमा एउटा राम्रो गुण के भन्दाखेरि ऊ नोकरको काम कुरा पनि सुन्थ्यो अनि सानो मान्छेहरूको कुरा पनि सुन्थ्यो ल उसको नोकरहरूले भनेको अनुसार उसले चाहिँ सल्लाह अनुसार उसले के भन्यो भने अनि तल नदीतिर गएर हेरेर नदीभित्र गयो अनि सबैभन्दा पहिले उसले एक डुबुल्की लगायो एकचोटि यसो डुबेर माथि आयो यसो हेऱ्यो जस्ताको तस्तै छ फेरि अर्कोपल्ट डुब्यो यसो हेर त मासु जस्ताको तस्तै छ फेरि नगरौँ कि जस्तो लाग्यो फेरि अलिअलि उसलाई विश्वास भयो होइन गरौँ कि क्या हो डुबुल्कीले निको हुन्छ कि अनि उसमा अलिकति विश्वास थियो क्या फेरि डुब्यो डुबुल्की लगायो फेरि यसो हेऱ्यो जस्ताको तस्तै छ यसरी सातपल्टसम्म उसले डुबुल्की मारेपछि उसको मासु झुका त्यौँ भयो जवान केटाको जस्तै भयो सातपल्ट पहिलोपल्ट डुबुल्की मार्यो भएन नगरौँ कि जस्तो लाग्यो फेरि अलिअलि विश्वास थियो उसलाई फेरि डुबुल्की मार्यो सातपल्ट उसले डुबुल्की मारेपछि के भयो त उसको मासु जवान केटाको जस्तै भयो जुन कुष्ठ रोगले गर्दाखेरि उसको मासु बिग्रिरहेको थियो तर त्यो सबै निको भएर
जस्ताको तस्तै भयो जस्तै हामीले एकैचोटि जस्तै हाम्रो एन्टिबायोटिक जस्तै एन्टिबायोटिक पनि अब हामीले सात दिनको लागि खायो भन्दा एकचोटि एक दिन खाएर के हुने नि एक दिन खायो फेरि दोस्रो दिन खायो तेस्रो दिन खायो सात दिनपछि उसले असर गर्छ भने जस्तै सातपल्ट डुबुल्की मारेपछि हेरन नदीको पानीले उसको रोग निको पार्यो तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए उनी तिनको सामु खडा भएर भने अब मलाई थाहा भयो कि इसरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस् नामान फर्क्यो एलिसाका परमेश्वरका अगमवक्ताका एक प्रकारले भन्यो र उसको रोग निको पार्ने डाक्टर कहाँ फर्क्यो तर अगमवक्ता अर्थात् उसको रोग निको पार्ने डाक्टरले त्यस बेला उसलाई उसँग भेट गर्यो किनभने त्यस बेला नामान एउटा नम्र भइसकेको थियो परमेश्वरलाई चिनिसकेको थियो त्यही भएर नम्रता भएकोले परमेश्वरका जन उसको रोग निको पार्ने डाक्टर एलिसाले उसलाई भेट्यो अनि भेटेर उसलाई के भन्यो भन्दा कि केही उपहार लिनुहोस् यस्तो रोग मेरो रोग निको पार्ने एउटा तपाईँ ठुलो मानिस एउटा ठुलो डाक्टर हुनुहुन्छ मुखले नभनिँदा पनि उसको मनले त्यो त भनिहाल्छ नि मेरो यस्तो संसारमा कसैले निको पार्न नसकेको कुष्ठ रोग तपाईँले निको पार्नुभयो अब मबाट ल्याएको कुष्ठ रोग उपहारहरू तपाईँ लिनुहोस् 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर आएको छु त्यो लिनुहोस् आफ्नो सबै रथहरू उसले देखायो तर ना एलिसाले के भन्यो जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु म केही पनि ग्रहण गर्ने छैन म लिन्न त्यो परमेश्वरको काम होइन कुनै केही पैसा लिएर निको पार्ने रोग निको पार्ने यो त परमेश्वरले यस्तो चङ्गाइ यस्तो रोग निको पार्ने काम भनेको सिधै गर्नुहुन्छ ऊ लिन मानेन यदि उसले लिएको भए के हुन्छ त फाइदाको लागि रोग निको पारेको जस्तो हुन्छ परमेश्वरको दृष्टिमा पनि त्यो राम्रो हुँदैन त्यो लिनलाई उपहार लिनलाई त्यो सेनापति नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे नामानले भने अनि त्यहाँको सेनापति अराम देशका सेनापतिले भने यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई दुई खच्चरको भारी माटो लान दिनुहोस् किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदानहरू चढाउने छैन तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून् जब मेरा मालिक रिमोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरिन्छु तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून् नामान त्यहाँको सेनापति अराम देश भनेको इजरायलहरूका शत्रु थियो शत्रु देशको सेनापतिले यहाँ के भन्दैछ किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदान चढाउने छैन इजरायलीहरूले जुन देश देव ईश्वरलाई मान्छन् इजरायलीहरूले जुन परमेश्वरलाई मान्छन् त्यही हो मेरो यहोवा परमेश्वर यहोवा परमेश्वरलाई बाहेक म अरू देवतालाई मेरो म कुनै पनि आफ्नो देवताहरूलाई मान्ने छैन कुनै पनि होम बलि र बलिदानहरू अरू कुनै देवतालाई म चढाउने छैन सिर्फ यहोवा परमेश्वरलाई मात्र चढाउँछु त्यो ठुलो कुरा हो यहाँ एउटा कुरा हामीले बुझ्नु पर्यो आध्यात्मिक रूपमा एउटा आत्मिक रूपबाट इजरायलले यहाँ आराम देशलाई जितेको छ पहिला पहिला सेनापतिहरू धेरैको मैले इन्टरभ्यू हेरेको छु उनीहरूलाई के भन्छ भन्दाखेरि उनीहरूले कुनै पनि सेनापतिको सबैभन्दा ठुलो काम भनेको यदि लडाइँ नगरिकन शत्रुलाई जित्नु भनेको सबभन्दा ठुलो काम एउटा उपलब्धि हो सेनापतिको एउटा सेनापतिले जहिले पनि कुनै अरू देशलाई शत्रु देशलाई लडाइँ नगरिकन जित्न खोज्छ
यदि लडाईँ नगरीकन जित्न जित्न सक्छ भने त्यो राम्रो सेनापति हो यहाँ इजरायलले आफ्ना शत्रु देश अरामका सेनापति नामानको मन जित्यो लडाईँ नगरीकन जित्यो उसको मन त्यही भएर हामीले